मैं हिजो मात्र परराष्ट्र मंत्रालय को कंसुलर डिविजन सँग मैं सोधे थे कि तब को चाहे अहिलेसम्म रसा गएका आफूले घाइतेका सम्बन्धमा गएका मान्छेका सन्दर्भमा या बितेका मान्छेका सन्दर्भमा उनको परिवारजन या आफूले कतिले आवेदन दिएका छन् त्यो खबर गर्नुस् भनेपछि 115 जना मान्छेको आवेदन आइसकेको छ 200 भन्दा बढी नै मान्छे त्यता गएका होलान् भन्ने हामीले चाहिँ अनुमान गरेका छौं। अनेकौं असफल प्रयासलाई सफलतामा बदल्न र आईवीएफ द्वारा आफ्नै सन्तान पाउन सम्भव छ। वात्सल्य नेचुरल आईवीएफ। त्यहाँ चाहिँ युद्धमा गएका मान्छेहरू दुर्घटनामा परेका छन् र यसरी दुर्घटनामा परेका मान्छेहरूको संख्या अहिलेसम्म रक्षा सरकारले जानकारी दिए अनुसार करिब 10 जना मान्छेको देहावसान भएको छ। मैले हिजो मात्रै परराष्ट्र मन्त्रालयको कन्सुलर डिभिजनसँग मैले सोधेको थिएँ कि तपाईँको चाहे अहिलेसम्म रसा गएका आफूले घाइतेका सम्बन्धमा गएका मान्छेका सन्दर्भमा या बितेका मान्छेका सन्दर्भमा उनको परिवारजन या आफूले कतिले आवेदन दिएका छन् त्यो खबर गर्नुहोस् भनेपछि 115 जना मान्छेको आवेदन आइसकेको छ 200 भन्दा बढी नै मान्छे त्यता गएका होलान् भन्ने हामीले चाहिँ अनुमान गरेका छौँ। नेपाल सरकारको जोखिमपूर्ण ठाउँमा कुनै पनि नेपाली नागरिकलाई त्यसरी पठाउने र त्यो पनि सेनामा भर्ना हुने गरेर चाहिँ पठाउने कुनै नेपाल सरकारको नीति नरहेको कुरा पनि म यहाँहरूसँग चाहिँ आग्रह गर्न चाहन्छु र त्यहाँबाट पनि मैले चाहिँ रसामा भर्ना भएका मान्छेहरूलाई फिर्ता गर्नका लागि र कति भर्ना भएका छन् उनलाई फिर्ता गर्नका लागि लासहरू फिर्ता गर्नका लागि घाइतेहरूलाई फिर्ता गर्नका लागि दिवंगत मान्छेहरूलाई जुन कन्ट्याक्ट अन्तर्गत रसाको सेनामा उनीहरू गएका हुन् उनीहरूले पाउने सहुलियत सुनिश्चित गरेर त्यो सहुलियत उनका नजिकका हकदारहरूलाई दिनका लागि चाहिँ म कुराकानी गरिरहेका छु, छलफल गरिरहेका छु। कूटनैतिक प्रयत्न जारी छ र यो कुरा पनि म तपाईँहरूलाई चाहिँ अर्को महत्त्वपूर्ण कुरा पनि आग्रह गर्न चाहन्छु कि यो पञ्चेश्वर परियोजना का बारेमा भारतका प्रधानमन्त्री र नेपालका प्रधानमन्त्री जीका बीचमा दिल्लीमा छलफल भएको थियो। हाम्रो टेक्निकल कमिटी यो वार्तामा चाहिँ इङ्गेज भइरहेका छ, लागिरहेका छ र अस्ति मात्रै भारतका विदेश मन्त्रीजीसँगको हाम्रो जोइन्ट कमिसनको बैठकबाट हामीले निर्णय गरेका छौँ कि यो महाकाली परियोजनालाई पनि पञ्चेश्वर परियोजनालाई पनि 1 महिनाभित्र हामीले सहमति गरेर यो प्रक्रियालाई हामी सुरु गर्छौँ भनेर हामीले माइनुटमा दस्तखत गरिसकेका छौँ। यो महाकाली सिंचाइ परियोजना जो 6000 मेगावाट भन्दा बढीको विद्युत पोटेन्सियलिटी राख्छ एउटा मेगा आयोजना हो। यो आयोजना बनिसकेपछि यहाँ रोजगारको पनि सिर्जना हुनेछ र भारत निर्यातका लागि 10000 मेगावाट बिजुली प्रति वर्ष हामीले चाहिँ दिने गरेर भारतलाई 10 वर्षभित्र 10000 मेगावाट बिजुली दिने जुन हामीले सम्झौता गरिरहेका छौँ त्यसका लागि पनि हाम्रो हिस्साको 3000-3500 मेगावाट बिजुली भारतसँग बेच्न पायौँ भने हाम्रो अर्थतन्त्रमा पनि सुधार आउनेछ, आर्थिक रूपमा पनि हाम्रो समाज अगाडि बढाउन हामी सक्नेछौँ। त्यो बाटोतिर चाहिँ हामी लागिरहेका छौँ। हाम्रो विभिन्न भाइको रिहाईको लागि पनि लगातार कतार सरकारसँग चाहिँ कुरा गरिरहेका छौँ र दोस्रो युद्ध विरामका लागि अहिले गृह कार्य भइरहेका छलफल चलिरहेका छ र दोस्रो युद्ध विराममा चाहिँ विपिन जोशीको रिहाईका लागि पनि ठोस पहल गर्ने मलाई चाहिँ कतारबाट आश्वासन प्राप्त भएको छ।